ओके स्टुडेन्ट, मैले चाहिँ पार्ट 1 मात्र भिडियो बनाइसकेको छु। अब पार्ट 2 को भिडियो चाहिँ आज बनाउँदैछु। यो पार्ट 2 को लागि चाहिँ हामीलाई चाहिँ फर्मुला कुन फर्मुला चाहिँ याद गर्नुपर्छ भन्ने कुरा चाहिँ पहिला कुरा गरौँ। यसको लागि चाहिँ हामीलाई चाहिँ फर्मुलाहरू चाहिँ तीनवटा फर्मुला युज गर्छौँ। त्यो तीनवटा फर्मुला भनेको चाहिँ 1 ओभर रुट ओभर ए स्क्वायर माइनस एक्स स्क्वायर डिएक्स। यदि यस्तो भयो भने चाहिँ हामीले के लेख्छौँ भने साइन इन्भर्स एक्स बाई ए प्लस सी। अनि अर्को नेक्स्ट वान भनेको चाहिँ 1 ओभर रुट ओभर एक्स स्क्वायर माइनस ए स्क्वायर। यसको लागि चाहिँ हामीले के फर्मुला युज गर्छौँ भने ln एक्स प्लस रुट ओभर एक्स स्क्वायर माइनस ए स्क्वायर प्लस सी। यदि अर्को के भयो भने 1 ओभर रुट ओभर एक्स स्क्वायर प्लस ए स्क्वायर भयो भने चाहिँ ln एक्स प्लस रुट ओभर एक्स स्क्वायर प्लस ए स्क्वायर प्लस सी है। यो एक्स स्क्वायर प्लस ए स्क्वायर एक्स स्क्वायर माइनस ए स्क्वायरको सेम छ फर्मुला। त्यही एक्स स्क्वायरमा यहाँनिर के भनेको एक्स स्क्वायर माइनस ए स्क्वायर एक्स स्क्वायर प्लस ए स्क्वायर। यो सम्झिने ट्रिक भयो, यसरी चाहिँ सम्झिनु पर्यो। अब के क्वेसनहरू चाहिँ म गराउँछु। फर्स्ट क्वेसन हेरौँ। फर्स्ट क्वेसन चाहिँ सेम अघि क्वेसन नम्बर हामीले 1 2 3 मा गरे जस्तै हो। यो पनि त्यसको लागि चाहिँ हामीले के गर्छौँ भने 1 ओभर रुट ओभर एक्स स्क्वायर प्लस एक्स माइनस 2 डिएक्स छ। पहिला पर्फेक्ट स्क्वायर बनाउनु पर्यो। पर्फेक्ट स्क्वायर बनाउनलाई के गर्नु पर्यो 1 ओभर रुट ओभर एक्स स्क्वायर ए स्क्वायर भयो प्लस 2 चाहिँ फर्मुलाबाट फर्स्ट टर्म भनेको एक्स के भयो एक्स ए स्क्वायर प्लस 2 ए चाहिँ भयो। के गर्नु बी ल्याउनु पर्यो। यहाँ 2x छ, ल्याउनु पर्ने कुरा कति छ x छ। x छ भनेको 1x कति आउँछ त्यो 1x 1/2 गर्यो भने त 2 2 क्यान्सल आउट हुन्छ, x हुन्छ कि हुँदैन भयो नि। बी स्क्वायर 1/2 को स्क्वायर माइनस 1/2 को स्क्वायर। यो किन गरेको यो दुइटा हेर न, यो हामीभन्दा माथिल्लो स्टेपमा चाहिँ यो छ त छैन नि। यो र यता 0 हुने भयो, 0 त हामी जोड्न पनि मिल्छ घटाउन पनि मिल्छ, त्यही भएर यो काम गरेको। अब हामीले के गर्ने भयो -2 चाहिँ जस्ताको तस्तै सारिदिन्छौँ। अनि डिएक्स चाहिँ छँदैछ, त्यही डिएक्स लेखेको है। अब यहाँ के हुने भयो भने 1 ओभर यो भनेको एक्स प्लस 1/2 होल स्क्वायर। अनि यो चाहिँ डाइरेक्ट क्यालकुलेटरमा राख्ने कि यो भ्यालु चाहिँ डाइरेक्ट क्यालकुलेटरमा राख्ने तिमीहरूले। अनि क्यालकुलेटरमा राख्यो भने के पाउँछौ भने 1/2 को स्क्वायर 4 भयो, 4 2 जा 8 यो तिमीले पाउने भयो माइनस 9/4 पाउने भयो है। यो माइनस 9/4 भनेको 3/2 को होल स्क्वायर हो। अब यसलाई अर्को स्टेपमा गरिदिन्छु म। रुट चाहिँ छँदैछ है, रुट जस्ताको तस्तै राख्ने। यो भनेको के हुने भयो 1 ओभर एक्स प्लस 1/2 को होल स्क्वायर माइनस 3/2 को होल स्क्वायर डिएक्स। के पायो तिमीले चाहिँ एक्स स्क्वायर माइनस ए स्क्वायर पायो कि पाएनौ। यो फर्मुला भर्खर लेखेको यो एक्स स्क्वायर माइनस ए स्क्वायर फर्मुला नजुकिने है। यहाँ रुट छ, हामीले पहिला गरेकोमा रुट थिएन, अहिले चाहिँ रुट छ के। पहिला त रुट थिएन नि, रुट भएको केसमा के गर्ने ln एक्स प्लस रुटभित्र जे आउँछ त्यही नै लेखिदिने। अनि के लेख्ने भयो भने इक्वल्स टु ln एक्स भनेको एक्स प्लस 1/2 प्लस रुट ओभर एक्स प्लस 1/2 को होल स्क्वायर माइनस 3/2 को होल स्क्वायर प्लस सम कन्स्टेन्ट सी। अनि अब एउटा कुरा हेर है, जस्तै यो कुरालाई सल्भ गरिरहनु पर्दैन के। यो कहाँबाट आएको यही भ्यालु लेखे होइन, यो भ्यालु कहाँबाट लेखेको यो भ्यालु कहाँबाट यो भ्यालु, अनि लास्टमा चाहिँ यो भ्यालु हो कि होइन, त्यही भ्यालु डाइरेक्ट लेखिदिन्छौ अनि आन्सर भयो क्या। इक्वल्स टु ln एक्स प्लस 1/2 ओभर रुट ओभर एक्स स्क्वायर प्लस एक्स माइनस 2
प्लस सी भयो। अनि अर्को कुरा हेर है, जस्तै यहाँनिर डिनोमिनेटरमा कति छ 1 छ, यहाँ पनि डिनोमिनेटरमा कति छ 1 छ, तर यता 2 छ, एलसिएम लिन मिल्यो नि। यो भनेको ln, तिमीले 2 एलसिएम लिन्छौ, अनि के पाउने भयो, यो भनेको यो 2 लाई 1 ले डिभाइड गर्ने 2 भयो, 2 ले कसलाई मल्टिप्लाई गर्ने x लाई मल्टिप्लाई गर्ने प्लस 1, यहाँ पनि के हुन्छ, यो 2 लाई 1 ले डिभाइड गर्छ 2 नै हुने भयो, प्लस 2 रुट x स्क्वायर प्लस x माइनस 2 प्लस सी। तिमी 11 क्लासमा पढाएको थियौ नि, एउटा फर्मुला पढाएको थियौ, के फर्मुला थियो भने ln a बाई b भयो भने चाहिँ यो के हुन्थ्यो, ln a माइनस ln b हुन्थ्यो नि। यहाँ पनि सेम यस्तो छ हेर त, ln न्युमिनेटरमा एउटा टर्म छ, डिनोमिनेटर अर्को टर्म छ, यो भन्नुको मतलब चाहिँ के लेख्न मिल्ने रहेछ भने ln a भनेको न्युमिनेटरमा भएको टर्म x प्लस 1 प्लस 2 रुट ओभर x स्क्वायर प्लस x माइनस 2 माइनस ln 2 प्लस सी। हेर त, यो ln 2 भनेको कन्स्ट्यान्ट टर्म होइन, कन्स्ट्यान्ट टर्म, यो कन्स्ट्यान्ट टर्मबाट कन्स्ट्यान्ट टर्मलाई सब्ट्र्याक्ट गर्यो, तिमी के पाउँछौ, कन्स्ट्यान्ट नै पाउने हो, त्यही भएर माथि चाहिँ कन्स्ट्यान्ट c1 भन, अनि यसलाई के भनिदियो ln 2x प्लस 1 प्लस 2 रुट ओभर x स्क्वायर प्लस x माइनस 2 प्लस सी। सक्यो कि, दिस इज द आन्सर है। अब एउटा नेगेटिभ नम्बरवाला गर्छु, नेगेटिभ नम्बरवाला चाहिँ ओके, क्वेसन कस्तो हुनसक्छ भने स्टुडेन्टहरू यही क्वेसनमा एकदम धेरै कन्फ्युजन भइरहेको हुन्छन्। यही क्वेसन लेखिदिएँ है अहिले, 2ax माइनस एक्स स्क्वायर। यो क्वेसन चाहिँ धेरैपल्ट रिपिट भएको क्वेसन पनि हो, तिमी ओल्ड इज गोल्ड हेऱ्यो भने त्यस्तो खालको भेट्छौ। अनि यहाँ चाहिँ के हुने भयो 1 ओभर, यहाँ है 2, तिमीले चाहिँ के गर्नु भने नेगेटिभ कमन ल्यायो भने माइनसले मल्टिप्लाई गर्छ एक्स स्क्वायर हुन्छ माइनस 2ax dx हुन्छ हैन। अब कम्प्लिटिङ स्क्वायर चाहिँ कम्प्लिट गर्ने के, यो भनेको रुट ओभर, अनि माइनस रुट भित्र माइनस चाहिँ बाहिर लिन मिल्दैन है, नलिने, के गर्ने एक्स स्क्वायर ए स्क्वायर भयो माइनस 2 फर्मुलाबाट ए भनेको एक्स ल्याउनु पर्ने, यहाँ टर्म कति छ 2x हो कि हैन, 2x आइसक्यो, ए ले मल्टिप्लाई गर प्लस ए स्क्वायर भनेपछि माइनस ए स्क्वायर पनि त गर्नु पर्यो dx। अनि यो गर्यो भने तिमीले के पाउँछौ भने 1 ओभर नेगेटिभ नम्बर, अनि यहाँ चाहिँ x माइनस ए को होल स्क्वायर। हेर है, यो टर्म भनेको x माइनस ए को होल स्क्वायर हो, त्यही भएर त्यो लेखेको माइनस ए स्क्वायर। हामीसँग यस्तो किसिमको फर्मुला त छैन, यो नेगेटिभ नम्बरले अब के गर्ने मल्टिप्लाई गर्ने, हामीले क्याल्कुलेसन सजिलो हुन्छ भन्ने मात्रै गरे हो है। रुट ओभर माइनसले मल्टिप्लाई गर्ने ए स्क्वायर त पोजिटिभ हुन्छ, हेर त माइनस एक्स माइनस ए को होल स्क्वायर dx। यो कुनवाला भयो, ए स्क्वायर माइनस एक्स स्क्वायर भयो कि भएन, ए स्क्वायर माइनस एक्स स्क्वायरको फर्मुला हेर, ए स्क्वायर माइनस एक्स स्क्वायर भने साइन इन्भर्स एक्स बाई ए छ कि छैन, त्यही कुरा लेख्ने। यहाँ के लेख्नु पर्यो साइन इन्भर्स एक्स भनेको कति एक्स माइनस ए बाई ए भनेको ए प्लस सी, एन्ड दिस इज द आन्सर है। ओके, अब अर्को नेक्स्ट क्वेसन गरौँ। अर्को एउटा नेक्स्ट क्वेसन कस्तो खालको क्वेसन गरिदिन्छु म भने तिमीहरूलाई चाहिँ, फर इक्जाम्पल हामीसँग यस्तो टाइपको क्वेसन आयो 1 ओभर रुट ओभर 1 माइनस एक्स स्क्वायर dx। ओके, अब तिमीले चाहिँ यो भिडियोलाई पज गरेर यो क्वेसन आफै गरेर पछि चेक गर्न पनि सक्छौ, त्यो गर्नु हैन, यति गरेपछि त जानिसक्यो होला। त्यसलाई चाहिँ आफूले भिडियो पज गर्ने, अनि त्यसपछि गर्दै यो एन्सर चाहिँ चेक गर्दै अगाडि बढ्ने है। नेगेटिभ माइनस चाहिँ कमन ल्याउनु पर्यो अगाडि, अनि के हुने भयो एक्स स्क्वायर प्लस एक्स माइनस 1 dx हुने भयो। अनि यो भन्नुको मिनिङ चाहिँ कस्तो हो भने अब यसलाई कम्प्लिटिङ स्क्वायर चाहिँ कम्प्लिट गर्नु पर्यो, यसको लागि चाहिँ हामीले माइनस लेख्ने भयो,
अनि यता के हुन्छ x स्क्वायर a स्क्वायर भयो प्लस 2 फर्मुलाबाट a भनेको x 2x आयो ल्याउनु पर्नेको छ यता x लिनु पर्ने छ नि कसरी आउँछ 1/2 a स्क्वायर प्लस 2ab भयो प्लस यो भनेको b स्क्वायर यो त माइनस पनि त गर्नु पर्यो नि प्लस गरेर मात्र त भएन माइनस पनि गरे -1 dx अब हामीले के गर्छौं भने यसलाई चाहिँ यो कर्ली ब्राकेट राख्यो भने हुन्छ किनभने भित्र प्यारेन्थेसिस आइसक्यो नि त अब के हुन्छ र 1 ओभर रुट ओभर माइनस एउटा फर्मुला बनेको छ त्यहाँ के फर्मुला बनेको छ x प्लस 1/2 को होल स्क्वायर यो -1/2 को स्क्वायर र -1 क्याल्कुलेटरमा राख्ने तिमीले कति पाउने भयो भने -5/4 पाउने भयो के हैन अब यो कति हुन्छ हेर dx यो भनेको चाहिँ तिमीले कति पाउने भयो भने 1 ओभर अब नेगेटिभ नम्बरले मल्टिप्लाई गर्दिहाल 5/4 हुने भयो 5/4 लाई स्क्वायरमा लेखिहालौ न √5/2 को होल स्क्वायर हुँदैन माइनस प्लस माइनस x प्लस 1/2 को होल स्क्वायर dx यो पनि a स्क्वायर माइनस x स्क्वायर भयो कि हैन फर्मुला के sin इन्भर्स x भनेको x प्लस 1/2 ओभर a प्लस c अब हेरेर त अझै सल्भ गर्नु पर्यो नि यसलाई फ्याक्टराइज गर्ने sin इन्भर्स एलसीएम आउँछ नि यसको मुनि के नभए 1 हुन्छ एलसीएम चाहिँ कति आउने भयो 2 एलसीएम 2x प्लस 1 ओभर √5/2 प्लस c यसको डिनोमिनेटर के नभए 1 हुन्छ 2 एलसीएम आयो अनि 2 ले मल्टिप्लाई गरे 2x भयो प्लस 1 यसरी डिनोमिनेटरमा 2 क्यान्सल आउट भयो र तिमीले पाउने भयो sin इन्भर्स 2x प्लस 1 ओभर √5 प्लस c दिस इज द आन्सर अब तिमीलाई अर्को एउटा फर्मुला म सिकाउँछु एउटा फर्मुला चाहिँ कस्तो छ भन्छौ भने यदि हामीसँग f प्राइम x अनि रुट भित्र f अफ x भयो dx हेरे योभन्दा अघिको भिडियोमा हामीले गरेको के हो भने f अफ x चाहिँ रुट भित्र थिएन त्यसो बेलामा हामी ln अनि f अफ x लेख्थ्यो यो केसमा के गर्छौ 2 रुट f अफ x लेख्छौ अब यस्तै खालको एउटा क्वेशन म गर्दिन्छु यस्तो खालको क्वेशन कहाँनिर छ भन्छौ भने एउटा क्वेशन छ तिमीले अस्मिता पब्लिकेसनको बुक हेर्यौ भने क्वेशन नम्बर 5 मा यो देख्छौ एक्सरसाइज 12.2 र यहाँ क्वेशन छ x प्लस 2 ओभर रुट ओभर x स्क्वायर प्लस 2x माइनस 1 dx अब हेर यसको डेरिभेटिभ कति हुन्छ तिमीले रुट हेर्ने ने रुट भन्दा भित्रको जुन एउटा फंक्सन छ त्यसको डेरिभेटिभ यसको 2x प्लस 2 हो नि तिम्रो न्युमरेटरमा 2x छ त छैन भने बनाउनलाई के गर्नु पर्यो 1/2 2x प्लस 4 हुने भयो ओभर रुट ओभर x स्क्वायर प्लस 2x माइनस 1 dx यसको लागि के गर्ने भयो अब 1/2 जस्ताको जस्तै लेख्छौ हामीलाई चाहिएको त कति हो 2x प्लस 2 हो अनि माइनस 2 गरा प्लस 4 सधैँ जस्ताको जस्तै रुट ओभर x स्क्वायर प्लस 2x माइनस 1 dx अब तिमीले के गर्छौ सेपरेट गरिदिन्छौ 1/2 सबैको त्यही भएर यसरी अगाडि राख्छौ यो भनेको 2x प्लस 2 ओभर रुट ओभर x स्क्वायर प्लस 2x माइनस 1 dx अब हेर माइनस 2 प्लस 4 कति यो टर्म कति हुन्छ प्लस 2 त्यही भएर प्लस 2 लेख्छौ अब 2 बाहिर लेखे पनि भयो भित्र लेखे पनि केही फरक पर्दैन मैले अहिले बाहिरै लेखे रुट ओभर x स्क्वायर प्लस 2x माइनस 1 dx अब के हुने भयो यो 1/2 ले मल्टिप्लाई गरौँ 1/2 इन्टु यसको फर्मुला के यसको फर्मुला त डिनोमिनेटरमा एउटा फंक्सन छ जुन चाहिँ रुट भित्र छ
र त्यसको चाहिँ डेरिभेटिभ न्युमिनेटरमा छ भने हामीले के लेख्न सक्ने भयो 2 रुट त्यही फंक्सन x स्क्वायर प्लस 2x माइनस 1 प्लस यो 1/2 ले यता मल्टिप्लाई गर्छ 1/2 इन्टु 2 यहाँ चाहिँ कति हुन्छ 1 ओभर रुट ओभर a स्क्वायर प्लस 2 फर्मुलाबाट फर्स्ट टर्म भनेको x ल्याउनु पर्ने यहाँ 2x छ कि छैन 2x आइसक्यो 1 ले मल्टिप्लाई गर प्लस 1 स्क्वायर माइनस 1 स्क्वायर dx अब त्यो ब्र्याकेट राखिरहनु पर्यो परेन नि ब्र्याकेट चाहिँ राखिरहन परेन ओके अब के हुन्छ यो 2 2 क्यान्सल आउट भएर हामीसँग यहाँ बच्ने भयो x स्क्वायर प्लस 2x माइनस 1 बच्ने भयो प्लस 2 2 क्यान्सल आउट भयो 1 ओभर यो भनेको चाहिँ रुट भित्र यो चाहिँ एउटा x प्लस 1 को होल स्क्वायर अनि माइनस 1 स्क्वायर त लेखेँ अनि माइनस 1 लेखेर हेर्नु छु माइनस 1 पनि लेख्नु पर्यो माथि भएको अनि कति हुन्छ यो माइनस 2 हुन्छ माइनस 2 भनेको कति माइनस 2 भनेको त यसलाई होल स्क्वायरमा लेख्नु पर्यो नि त माइनस 2 भनेको त रुट 2 को होल स्क्वायर हो dx अनि यहाँ प्लस सी आइसकेको छ कन्स्ट्यान्ट टर्म आइसकेको छ सी लेख्यो है माथि डेरिभेटिभ गर्ने बेलामा यहाँ कन्स्ट्यान्ट टर्म आइसकेको थियो यो है अनि यहाँ चाहिँ के हुने भयो भने x स्क्वायर प्लस 2x माइनस 1 प्लस x स्क्वायर माइनस a स्क्वायर जस्तो भयो कि होइन x स्क्वायर माइनस a स्क्वायर रुट भित्र x स्क्वायर माइनस a स्क्वायर भयो भने के गर्ने ln x भनेको x प्लस 1 प्लस रुट ओभर x प्लस 1 को होल स्क्वायर माइनस रुट 2 को होल स्क्वायर लेख्ने अनि के हुन्छ माथि कन्स्ट्यान्ट आएको छ x पनि कन्स्ट्यान्ट हुन्छ त्यो कन्स्ट्यान्ट नै हुन्छ सी नै लेख्दियो यो भनेको रुट ओभर x स्क्वायर प्लस 2x माइनस 1 प्लस ln x प्लस 1 प्लस अब यो सल्भ गरिरहनु पर्दैन के डाइरेक्ट यहाँ माथि जति छ त्यही भ्यालु ट्याक्कै लेखिदिन्छौँ x स्क्वायर प्लस 2x माइनस 1 प्लस अनि यसरी चाहिँ हाम्रो आन्सर आयो यसै गरेर गर्न सक्छौँ है गर्नु एउटा क्वेसन अर्को पनि क्वेसन गरौँ वन ओभर रुट 2x स्क्वायर प्लस 3x प्लस 4 dx अब यसमा त यो क्वेसन पहिला भइसक्यो यो क्वेसन आफै गर्नु यो चाहिँ सेल्फ आफै गर्ने है अब अर्को क्वेसन एउटा गरिदिन्छु म यो अघि न यो क्वेसन को जस्तो भयो यो क्वेसन जस्तो है सिमिलर टु दिस क्वेसन यहाँ माइनस वाला छ माइनस वाला नभएको पनि इक्वेसन हो नि यो माथि यो क्वेसन है त्यही भएर आफै गर्नु जानिहाल्छु ओके नेक्स्ट क्वेसन हेरौँ एउटा कस्तो हेरौँ भने x माइनस 2 ओभर रुट ओभर 2x स्क्वायर माइनस 8x प्लस 5 dx यसको डेरिभेटिभ न्युमेरेटरमा छ कि छैन हेर्ने यसको डेरिभेटिभ 2 जा 4x हुन्छ माइनस 8 छैन नि त के गर्नु पर्यो 1/4 अनि 4x माइनस 8 ओभर 8 हुँदैन 2 हुन्छ हैन अब तिमीले यो भनेको 2x स्क्वायर माइनस 8x प्लस 5 dx तिनीहरू 4x माइनस 8 पाउने भयो कि न्युमेरेटरमा डाइरेक्ट आयो नि त 1/4 इन्टु 2 रुट ओभर 2x स्क्वायर माइनस 8x प्लस 5 प्लस c हुने भयो किन यस्तो भयो यो टर्मको डेरिभेटिभ ठ्याक्कै न्युमेरेटरमा आइहाल्यो त्यो भनेको 4x माइनस 8 यो भने कति हुने हो 1/2 रुट ओभर 2x स्क्वायर माइनस 8x प्लस 5 प्लस c यसरी चाहिँ लेख्ने भयो एउटा क्वेसन अर्को हेरौँ
कस्तो छ भन्छ 2x minus 1 over root over 4x square plus 4x plus 2 dx यसको डेरिभेटिभ हो त यसको 8x plus 4 हो त्यो बात छ त छैन नि छैन भने ल्याउन प्रयास गरौँ कसरी ल्याउन सकिन्छ 1/4 यो गरिने 4 ले मल्टिप्लाई गर्छौं 4 to the 8x minus 4 over root over 4x square plus 4x plus 2 dx हाम्रो फर्मुला प्लस 4 यसको डेरिभेटिभ प्लस 4 आउनु पर्ने थियो तर माइनस 4 छ के गर्न सकिन्छ 1/4 8x plus 4 minus 4 प्लस 4 माइनस 4 किन गरेको यसको डेरिभेटिभ प्लस 4 हो त्यही भएर प्लस 4 मिलाउनको लागि यो प्लस 4 गरेपछि माइनस 4 पनि लेख्नु पर्यो यो दुईटा 0 हुन्छ माइनस 4 over 4x square plus 4x plus 2 dx don't be confused here है जस्तै यहाँ माइनस 4 छ a माइनस 4 यहाँ लेखेको प्लस 4 माइनस 4 चाहिँ 0 बनाएको है अब के हुने भयो 1/4 सेपरेट गरिदिउँ न अब 8x plus 4 over root over 4x square plus 4x plus 2 dx minus 4 कति minus 8 8 भित्र लेखे पनि हुन्छ बाहिर लेखे पनि हुन्छ 4x square plus 4x plus 2 dx यो भनेको के हुने हो 1/4 ले अब मल्टिप्लाई गर्छ यो त यसको डेरिभेटिभ न्युमरेटरमा छ भनौं फर्मुला के 2 into रुट भित्र जुन फंक्सन छ डिनोमिनेटरमा त्यही फंक्सन plus 4x plus 2 plus c एउटा कन्स्टेन्ट टर्म आउँछ माइनस यो 1/4 ले यता मल्टिप्लाई गर्नु पर्यो इन्टु 8 अनि यता चाहिँ के गर्छौ कम्प्लिटिङ स्क्वायर कम्प्लिट गर्छौ कसरी स्क्वायर कम्प्लिट हुन्छ यो भनेको 2x को होल स्क्वायर प्लस 2 फर्मुलाबाट इन्टु a भनेको x 2x ल्याउनु पर्ने कति छ 4 1 ले मल्टिप्लाई गरे पुग्यो प्लस 1 स्क्वायर माइनस 1 स्क्वायर प्लस 2 dx अब कति हुने भयो यो 2 र 4 क्यान्सल आउट भएर 1/2 मात्र बाँकी रहन्छ रुट ओभर 4x स्क्वायर प्लस 4x प्लस 2 बाँकी रहने भयो प्लस c कन्स्टेन्ट यो चाहिँ 8/4 भनेको 2 यो dx ओभर लेखे पनि भयो यो भनेको रुट a प्लस b होल स्क्वायर a को भ्यालु 2x प्लस 1 को होल स्क्वायर माइनस 1 स्क्वायर प्लस 1 स्क्वायर भनेको प्लस 1 को स्क्वायर यो भनेको x स्क्वायर प्लस a स्क्वायर जस्तो भयो कि भएन यस्तो लेख 4x स्क्वायर प्लस 4x प्लस 2 डिवाइड बाई 2 प्लस कन्स्टेन्ट c माइनस 2 रुट भित्र x स्क्वायर प्लस a स्क्वायर भयो भने के गर्ने ln अनि अर्को कुरा हेर है x को कोएफिसिएन्ट कति छ 2 छ नि यसले अगाडि डिवाइड पनि गर्नुपर्छ है यो x को कोएफिसिएन्ट 1 भएकोलाई के पनि गर्नु परेन तर x को कोएफिसिएन्ट 1 बाहेक अरु नम्बर भयो भने त्यसले चाहिँ अगाडि डिवाइड गरिदिने ln a भनेको 2x प्लस 1 प्लस रुट भित्र के गर्ने a 2x प्लस 1 x स्क्वायर प्लस a स्क्वायर हो नि त त्यही भएर a स्क्वायर भनेको 1 स्क्वायर छ त्यही भएर मैले 1 स्क्वायर लेख्छु 1 स्क्वायर प्लस कन्स्टेन्ट टर्म त अगाडि आइहाल्यो अथवा तिमीले चाहिँ माथिकोलाई c1 यसलाई त्यहाँ c2 लेखेर दुईटा कन्स्टेन्टलाई c लेखा पनि मिल्यो यो भनेको रुट ओभर 4x स्क्वायर प्लस 4x प्लस 2 ओभर 2 प्लस कन्स्टेन्ट c 2 क्यान्सल आउट भयो माइनस ln 2x प्लस 1 प्लस यो टर्म भनेको यो माथिबाट आएको त्यो पुरै माथिको टर्म लेखिदिन्छौ त्यसलाई सल्भ गरिनु पर्दैन 4x स्क्वायर प्लस 4x प्लस 2 तिमी सल्भ गर्यो भने पाउने यही नै हो के आन्सर भयो है ल ओके यति गरौँ अब अरु चाहिँ अब नेक्स्ट सेकेन्ड एक्सरसाइज चाहिँ
हामी अब नेक्स्ट भिडियोमा पढ्छौँ।